दर्शकवृन्द नमस्कार। आजको भिडियोमा खैरेनी टारदेखि भीमातसम्मको यात्राको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। खैरेनी टारदेखि भीमातसम्म सडक निर्माणको क्रममा हामी यस्तो देख्न सक्छौँ। खैरेनीटारदेखि भीमातसम्मको सडकको निर्माण भइरहेको अवस्था हामी यति बेला देख्न सक्छौँ र खैरेनीटारबाट भीमात लाग्दै गर्दा दुईवटा पुलहरू पार गर्नुपर्ने हुन्छ, जसमध्ये यो पहिलो पुल हो र यसरी तपाईँले यो देख्न सक्नुहुन्छ। यो पुरानै पुल हो र यो पुल क्रस गरे लगतै सडक विस्तार भइरहेको अवस्था हामी देख्न सक्छौँ। यहाँ 3 महिना अगाडि आउँदा भिरालो पहाड कटान गर्दै थियो भने अहिले यी पहाडहरू यहाँनिर कटान भइरहेको अवस्था छैन, तर बाटो भने समाइएको छ। जसरी दुईवटा गाडीसम्म यसरी चल्न सक्छ यो बाटोमा, तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ सजिलै। यसरी खैरेनीटारबाट भीमात जाँदै गर्दा को देखिएको दृश्यहरू म तपाईँलाई आजको भिडियोमा देखाइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसै गरी भीमातसम्म पुग्दै पुग्दा हामीले यी दृश्यहरू देख्न सक्छौँ। जसरी भीमात पुग्नुभन्दा अगाडि, भीमात बजारभन्दा अगाडि एउटा जुन पुल सेती पुल रहेको छ र यो पुलभन्दा अझ अगाडि आइपुग्नुभन्दा अगाडि नै यति साङ्ग्रो बाटो तपाईँले देख्न सक्नुहुन्छ, जुन एउटा डोजरले सम्म यो बाटो ब्लक गरिदिएको छ। यसरी हामी यो यति साङ्ग्रो बाटो यात्रा गर्नुपर्ने हुन्छ, जुन यो हामी देख्न सक्छौँ यति बेला भीमा जाँदै गर्दाको यो दृश्य।
दर्शक भाई यति बेला म भिमाद बजारमा छु र यो दृश्य यहाँ देखाइरहेको छ तपाईलाई भिमादको र यसरी तपाईले यो भिमाद आइसकेपछि दृश्यहरु देख्न सक्नुहुन्छ र यति बेला प्रत्यक्ष र यति बेला तपाईले यो दृश्य यो भिडियोमा देख्न सक्नुहुन्छ र यसरी आजको यात्रा भने यही सम्म रहनेछ दर्शकवृन्द आजको यात्रा भने यही सम्म रहनेछ र यसै गरी अबको यात्रा भने बुटवल नारायणगढ सडक खण्ड तर्फ रहनेछ र फर्किने क्रममा पोखरा मुगलिन सडक खण्डमा देखिएका विभिन्न दृश्य अझ पनि देखाउने प्रयास गर्नेछु र त्यसै गरी नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत पनि निर्माण भइरहेका दृश्य पनि देखाउने प्रयास गर्नेछु तर यति बेला भने भिमादमा हुँदै गर्दा आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद हस्त नमस्कार